Hmm, hmm. Okay, today we discuss about this potential. You are familiar with this potential, Yukawa potential. This is responsible for a strong force or short range force. This potential has been derived using Klein Gordon equation in the beginning by Yukawa. तपाईँलाई थाहा छ युकावाको कन्ट्रिब्युसन जापानिज नोबेल लरेट र उहाँले त्यो बेलामा क्लाइन गोर्डनले इक्वेसन पब्लिस गर्नुभन्दा अगाडि नै क्लाइन गोर्डनको लेटर करस्पोन्डेन्सबाट इक्वेसन थाहा पाउनुभयो अनि यसको एउटा एक खालको under some circumstances or under some conditions he derived screening Coulomb potential, and you know screening type of Coulomb potential is Yukawa potential. हामी त्यही डिस्कस गर्छौं क्लाइन गोर्डनबाट युकावाले कसरी कुलम्ब पोटेन्शियल युकावा पोटेन्शियल डिफाइन गर्नुभयो र युकावा र कुलम्बमा के फरक छ तपाईलाई थाहा छ त्यही पनि आज डिस्कस गर्छौं त्यसपछि अर्को एउटा पार्ट छ डिस्क्राइब युकावा पोटेन्शियल फर बाउन्ड अर्बिट्स and this bound orbits means this is for the nuclei को लागि लिमिट के हो र न्युटोनियन लिमिटमा जाने कन्डिसन्स के हो युकावा पोटेन्शियल पहिले त्यही गरिन्थ्यो है जति पनि थ्योरीहरु आउँथ्यो त्यसलाई न्युटोनियन लिमिटमा क्लासिकल लिमिटमा करस्पोन्ड गराइन्थ्यो र किनभने त्यहाँ एक्सपेरिमेन्टल रिजल्टहरु हुन्थ्यो एक्सपेरिमेन्टल रिजल्टसँग जस्टिफाई गर्नलाई त्यसरी गराइन्थ्यो ओके सो यु नो three forces except weak force they show bound state solution: gravitational force, electromagnetic force and strong force. यो तीनटा forces चाहिँ bound state solution हरु दिन्छ तीनटा force ले गरेर gravitational force ले गरेर gravitationally bound state stellar object हरु हुन्छ bound state solution हो चाहे स्टार भनौं अथवा प्लैनेट्स हरु भनौं त्यस्तै इलेक्ट्रोम्याग्नेटिक फोर्सले गरेर न्यूट्रल एटमहरु पेरियोडिक टेबलमा एटमहरु न्यूट्रल एटमहरु पनि बाउन्ड स्टेट सोलुसन हो त्यस्तै न्यूक्लियसलाई मात्र हेर्ने हो भने त्यो स्ट्रङ फोर्स फिल्डको बाउन्ड स्टेट सोलुसन सो वीक फोर्सले चाहिँ बाउन्ड स्टेट सोलुसन दिदैन त्यसको डिस्कसन हामी पछि हामी गर्छौं है फोर्थ सेमेस्टरमा त धेरै नै गर्छौं अहिले पनि हामी गर्छौं यही क्वान्टम फिल्ड थ्योरीमा पनि So let's see how Yukawa defined Yukawa potential and what is the implications and also the conditions. This is Yukawa, Klein Gordon equation. You know this, a simple equation. Space relativity equation like the operator introduced is the form. This is Klein Gordon. अब युकावाले के विचार गर्नु हो भने यो इक्वेसनको रेडियल पार्टले जस्तो खालको पोटेन्शियललाई डिमान्ड गर्छ त्यो पोटेन्शियल चाहिँ नयाँ खालको हुन्छ र यसको रेडियल पार्टले स्पेस रिलेटिभिटीलाई सेटिस्फाई गर्छ र युकावाले न्यूक्लियस भित्र अथवा त्यो एउटा अमेजिङ भेरी स्ट्रेन्थफुल फोर्स शॉर्ट रेंज फोर्स भित्र हुने पोटेन्स त्यहाँ भित्र हुने पार्टिकल्सहरुले रिलेटिभिटी स्पेस थ्योरी रिलेटिभिटी सेटिस्फाई गर्छ भन्ने उहाँको कन्सेप्ट है सो युकावा थॉट दैट द रेडियल पार्ट अफ दिस क्लाइन गोर्डन इक्वेशन शुड यील्ड अ पोटेंशियल फॉर रिलेटिविस्टिक पार्टिकल ओके इन द बिगिनिङ दिस वाज द हाइपोथेसिस इन एडिसन त्यो सँगसँगै उहाँले रेडियल पार्ट यसलाई त लिने त्यसको पोटेन्शियल निकाल्ने त्यो सँगसँगै त्यो प्रोसेस चाहिँ स्टेडी स्टेट प्रोसेस हुन्छ भनेको टाइमसँग एक्सप्लिसिटली इन्भल्भ नभएको प्रोसेस हुन्छ भन्नु सो व्हाट ही डिड इज he replaced this wave function by potential which is a function of r1 not t so he said he assumed steady state process यसरी गर्दाखेरि सल्युसन कस्तो आउँछ रहेछ हामी हेरौं so he has taken only the spatial part of or say the radial part of this equation so you have only this psi del square psi and he has taken psi as a steady state process phi as a function of r so I have written this del square psi is simply del square phi remaining part is m square c square phi यसरी radial part लिनु हो र steady state process assume गर्नु
अब यसको वर्कआउट तपाईहरुलाई थाहा छ डेल स्क्वायर can be written as 1 upon r square d by dr, r square d phi by dr. So if you differentiate it, you will have 2 terms here. So altogether you have 3 terms. Okay. अब Yukawa के गर्नुभयो त्यो कुरा हामी गरौँ. So differentiating this, he assumed this phi r is actually potential. He wanted to find the nature of this potential, which is the solution of this equation. यो v भने के हो त्यो पत्ता लगाउन खोज्नु भएको थियो. अनि उहाँले यो इक्वेसनमा के देख्नु हो भने, okay, let's break this first part. Differentiate this. यसलाई differentiate गर्नु नि usual term हो. You have done this several times. BSc देखि हामीले कति पटक गरेका छौं radial part लाई डिस्कस गर्दाखेरि. So he got this relation, this sort of relation. यहाँ हेरौं उहाँले खाली phi लाई v ले रिप्लेस गरे हो है पोटेन्शियल भनेर. अब यो v हेरौं यहाँ त डबल डिफरेन्सिएसन छ, it has some meaning, you know this. यहाँनिर चाहिँ उहाँले के पाउनु हो भने v divided by r पार्ट छ. obviously यहाँनिर सिम्पल यो र यो को त सल्युसन आउँथ्यो. यहाँ प्रब्लम कहाँनिर क्रिएट भयो, सजिलै सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसनको सल्युसन आउँथ्यो. यहाँ यो टर्मलाई हामीले म्यानेज गर्नुपर्ने हो भनेको फेरि प्यारामिटराइज गर्नुपर्ने. जस्तो हामी गर्छौं पनि हाइड्रोजन एटम प्रब्लममा सोइन्ज इक्वेसनको केसमा हामीले गरे हुन्थ्यौं ब्याचलर लेभलमा. यसलाई त्यो गर्नको लागि उहाँले रेडियल भेक्टर युज गरेर प्यारामिटराइज गर्नु. he introduced this u. This is potential and this is distance. You know what is the meaning of potential into distance? Potential into distance. Okay, so negative gradient of potential is force. Negative gradient of potential is force. So it has something to do with force. So he introduced u as r into v to manage this term. हामीले अगाडि पनि धेरै पटक गर्ने गर्छौं. Let's differentiate this. du by dr is r dv by dr plus v. Differentiating with respect to r, त्यसैले यहाँ v मात्रै हो. फेरि let's again differentiate twice. फेरि यसलाई differentiate गरौँ. differentiate फेरि गरे म अर्को स्लाइडमा गए. फेरि differentiate गर्दाखेरि हामीले जुन टर्म पाउँछौं नि त्यो टर्म चाहिँ उता d2u by dr square भन्ने क्वेशन थियो नि, त्यहाँ हामीले इन्सर्ट गर्यौं भने, अथवा यसमा मैले सिम्पली u लाई रिप्लेस गरे. Okay, so substituting this in Klein Gordon equation, you have this. Substituting 3 in 2. अब यो 3 लाई फेरि 2 मा राख्दाखेरि यो Klein Gordon हो. यो m square is equal to square, यो डबल डिफरेन्शिएट गरेको हो. यो d2u by dr square, यो टर्म फेरि यहाँ राख्दै यहाँ हेरौं त यो टर्म एक्ज्याक्टली त्यही फर्ममा आएको छ. यसलाई यसमा इन्ट्रोड्युस गर्दाखेरि substitute 3 in 2, you get this form. d2u by dr square minus m square c square h square u. So if you parameterize u as r into v, you get very simple second order differential equation. This equation is homogeneous equation. You can have analytical solution of this equation, and you can easily write solution of this equation should be of this type. U equals to, should have amplitude, constant amplitude, u not exponential. अब यहाँनिर हामीले square root यसको लिए भने plus minus हुन्छ mc by h cot. That's why I have taken plus minus mc by h cot r. So this is the general solution of equation 4. You know what is u? U is actually r into v. If you replace this by rv, then you will have v equals to u naught by r. U naught by r term, and also the another r term is here. Okay, so u naught by r term is Coulombian type. You have replace गर्दियौ भने मैले replace गरे u equals to vr. So this is actually Coulombian type. Coulomb force ma Coulomb potential ma 1 upon 4 pi epsilon naught r type को आउँछ है. So this is the screening part. And how Yukawa discussed this term, I will discuss it. I will describe it. Okay. So Yukawa qualitatively used this equation, qualitatively, not the quantitatively, this equation by introducing a coupling constant responsible to couple different kinds of forces involved in this short regime.
he introduced coupling constant by replacing u naught. उहाँले जी लेख्नुभयो यो कपलिङ कन्स्ट्यान्ट भनेको के हो भने जुन रिजनमा उहाँले पोटेन्शियल डिस्क्राइब गर्न खोज्नु भएको छ त्यो रिजनको लागि एप्लिकेबल फोर्स जस्तै न्यूक्लियस भित्रको लागि एप्लिकेबल फोर्स स्ट्रङ फोर्स हो अब स्ट्रङ फोर्स रिजिममा सपोज इलेक्ट्रोम्याग्नेटिक फोर्सको इन्फ्लुएन्स भयो इलेक्ट्रोम्याग्नेटिक फोर्सले स्ट्रङ फोर्सलाई चेक गर्न थाल्यो अथवा विक फोर्सले चेक गर्न थाल्यो भने दुईटा फोर्सको कपलिङ कन्स्ट्यान्ट This is the coupling constant responsible to check that regime. Okay, coupling constant G square for U, and Yukawa has written this expression V equals to G square by U naught लाई replace गर्नु भएले R. एउटा काम यो गर्नु हो. अर्को के गर्नु हो भने short range force उहाँको इन्ट्रेस्ट चाहिने न्यूक्लियस भित्र थियो. न्यूक्लियस भित्रको पोटेन्शियल डिस्क्राइब गर्ने थियो र उहाँलाई के थाहा थियो भने उहाँको हाइपोथेसिस के थियो भने न्यूक्लियसको भेरी सेन्ट्रल पार्टमा न्यूक्लियस भित्रको सेन्ट्रल पार्टमा चाहिँ स्ट्रङ फोर्स फिल्ड चाहिँ भेरी स्ट्रङ हुन्छ र जब सर्फेसमा आइपुग्छ सर्फेसभन्दा बाहिर जुन इलेक्ट्रोनिक कन्फिगरेसनतिर स्ट्रङ फोर्स डिके हुन्छ obviously you know this at the surface of the nuclei strong force becomes very weak outside the nuclei there is no strong force त्यसैले उहाँले के भन्नु भने स्ट्रङ फोर्स चाहिँ डिके भएर जानुपर्छ सेन्टर रिजनबाट एक्सपोनेन्शियली डिके भएर जानुपर्छ त्यसको लागि एक्सपोनेन्शियल ग्रोथको टर्मलाई उहाँले हटाइदिनु ड्रप गर्नु प्लस टर्म इज नट एप्लिकेबल फर न्यूक्लाई भनेर उहाँले यसलाई पनि रिमुभ गर्नु since strong force is short range and always attractive in nature, Yukawa took this term as a valid solution. This form as a valid solution. While it is like V is equals to attractive conventionally I will use Garsoni. So actually in some books it is written that the U1 U naught is replaced by minus G square because considering the attractive nature of short range force. And this is obviously because of the decay. Short range force exponentially decays as we move from the center of the nuclei to the surface and outside. Outside of the nuclei, there is no short range force. It should decay up to 0. So V equals to minus G square by R exponential MC by S cot R. And he has written this R, he has introduced this coefficient, which is actually S cot divided by MC. Your coefficient introduce garnu. So this is the Yukawa potential. Yukawa le sabanda paile short range force ko lagi, strong force ko lagi potential. Nucleus vitra ko regime ko lagi potential. This is described garnu. So this equation, equation 6 becomes Coulomb potential when you put when you substitute, when you put mass of electromagnetic radiation is 0, rest mass of photon is 0. Yukawa sajilo ho, photon ko mass rest mass 0 huncha, yo 0 rakhidiye bhane yo part 1 huncha, baki ke huncha minus G square by R. This means VR is proportional to inversely proportional to R. This means he wrote G square is E square F4 by epsilon naught, and now it becomes the Coulomb potential. So this is Coulomb potential. Exponential part लाई हामीले कुनै किसिमले 1 गर्दियौ भने अथवा यहाँनिरको टर्महरुलाई कुनै किसिमले 0 गर्दियौ भने this will become Coulomb potential. So तपाईलाई थाहा छ distance versus strength of potential plot गर्दा Coulomb potential 1 upon R यसरी जान्छ है. This is 1 upon R into exponential minus R by R. So it goes strength increases very rapidly. यो के कारणले हुन्छ म यहाँ अलिकति एक्सप्लेन गर्छु. यहाँ हेरौँ त यो इन्भर्सली प्रोपोर्शनल टु आर छ. एकदमै सर्ट डिस्टेन्स भयो भने एकदमै सानो सेन्टरबाट थोरै डिस्टेन्स 0.00001 आर यस्तो खालको सर्ट डिस्टेन्स भइदियो भने चाहिँ यसले डोमिनेट गर्छ. यो पार्टले डोमिनेट गर्छ. इट डोमिनेट्स भेरी स्ट्रङली एट अ भेरी सर्ट डिस्टेन्स फ्रम द सेन्टर. र सेन्टरबाट बिस्तारै बिस्तारै बाहिर आइदियो भने डिस्टेन्स ठुलो हुँदै जाँदाखेरि यसको डोमिनेसनको लुज हुन्छ र अल्टिमेटली अलिकति बाहिरपट्टि आइदियो भने अलि पर गयो भने यो आरले डोमिनेट गर्न थाल्छ. ओके, सो द्याट्स व्हाई यसले डोमिनेट गर्ने भनेको स्क्रिनिङ गर्न थाल्छ र लिमिटमा स्क्रिनिङ गर्छ. त्यसपछि त्यो चाहिँ डिके हुन्छ, फल डाउन हुन्छ, पोटेन्शियल सकिन्छ त्यसको. So this is the Coulombian part, and this is the contribution made by Yukawa
to screen the Colombian part. So the first derivative of equation 6, यसलाई हामीले युकावा पोटेन्शियल को फर्स्ट डेरिभेटिभ लियो भने पोजिटिभ हुन्छ। यसको मतलब के हो? स्ट्रङ फोर्स इज अलवेज अट्र्याक्टिभ। ओके, यसरी धेरै पहिले धेरै एप्रोक्सिमेसन लिएर सबभन्दा पहिले त उहाँले क्लाइन गोर्डन इक्वेसनमा दुईटा कुरा राख्नुभयो। एउटा उहाँले त्यसको रेडियल पार्ट मात्रै लिन्छु भन्नुभयो, रेडियल पार्टको पोटेन्शियल चाहिँ सर्ट रेन्जमा काम गर्छ भन्ने उहाँको हाइपोथेसिस थियो। सेकेन्ड, स्टेडी स्टेट सल्युसन लिनुभयो, टाइम इभोल्युसन फ्याक्टरलाई उहाँले नल गर्नुभयो, दुईटा गर्नुभयो। तेस्रो, सल्युसन आइसकेपछि उहाँले के गर्नुभयो? कपलिङ कन्स्ट्यान्ट भनेर इन्ट्रोड्युस गर्नु, कपलिङ कन्स्ट्यान्ट फर द्याट रिजिन। त्यसपछि उहाँले पोजिटिभ टर्मलाई ट्रङ्केट गर्नुभयो, त्यसलाई चाहिँ रिमुभ गर्नुभयो, किनभने स्ट्रङ फोर्स अट्र्याक्टिभ नेचरको हुन्छ र सर्फेसमा गइसकेपछि न्युक्लियरको सर्फेसमा डिके हुनुपर्छ। इट्स सर्ट रेन्ज फोर्स, अट्र्याक्टिभ फोर्स। यसरी यो चारवटा उहाँले कन्सिडरेसन गरेपछि जुन पोटेन्शियल आयो त्यसलाई हामी युकावा पोटेन्शियल भन्छौँ। द्याट इज एप्लिकेबल फर युकावा फिल्ड। अब यो कन्स्ट्यान्टको कुरा गरौँ, उहाँले इन्ट्रोड्युस गरेको एच स्कट बाई एमसी इज कल्ड रिड्युस्ड कम्पटन वेभलेन्थ। उतातिर पनि इन्भर्स कम्पटन वेभलेन्थ, कम्पटन इफेक्टमा आउँछ, reduced Compton wavelength of the particle. Using this ratio, Yukawa calculated mass equivalent energy of Yukawa field. The field को strength उहाँले क्याल्कुलेट गर्नु है, अनि त्यस्ता खालको पार्टिकलहरु खोजी गर्न थालियो। ओके, कसरी क्याल्कुलेट गर्नु अनि थोरै हेरौँ। यो r is actually h squared by mc multiplying numerator and denominator by c, माथि तल दुईटै c राखिदियो। h squared is h by 2 pi, यहाँ mc square भयो त्यसो गर्दाखेरि, mc square लाई मैले यतापट्टि ल्याएँ। So you have hc by 2 pi r. mc square is energy, relativistic energy of Yukawa particle. You know h, you know c, you know this constant, and also this r is effective regime, strong force को क्षेत्र कहाँसम्म उसले काम गर्छ, न्युक्लियरको डायमिटरसम्म अथवा रेडियसम्म काम गर्छ उसले। न्युक्लियरको रेडियाई कति हुन्छ भन्ने त्यो बेलासम्मको इन्फर्मेसन हाइजनबर्गले सबभन्दा पहिले फेम्टोमिटरको अर्डरमा हुन्छ भन्नुभयो। त्यसपछि केही एटम रदरफोर्ड एक्सपेरिमेन्टमा पनि थुप्रै एक्सपेरिमेन्ट भएको थियो, रदरफोर्ड अल्फा पार्टिकल एक्सपेरिमेन्ट हाइब्रिड न्युक्लियरमा पनि कोलाइड गरेको थियो, अझै ठुलो रेडियोएक्टिभ न्युक्लियर पनि कोलाइड गरेको थियो। त्यसबाट 1.5 फेम्टोमिटरसम्म जान्छ भन्ने खालको कन्सेप्ट थियो, अप्पर लिमिट यस्तो थियो। सिन्स द इफेक्टिभ रेन्ज अफ स्ट्रङ फोर्स इज अबाउट 1.5 फेम्टोमिटर, इट्स भेरी स्मल। यसलाई यहाँ भ्यालु राखिदियो भने के हुँदो रहेछ भनेर युकावाले क्याल्कुलेट गर्नु। सो mc स्क्वायर इनर्जी अफ युकावा field particle is should be of the order of 125 MeV क्याल्कुलेट गर्नु, यति आउँदो रहेछ है। अब 125 MeV भएको पार्टिकल छ भने त्यो बाहिर नै छ, न्युक्लियस भित्र हुनु परेन, न्युक्लियस भित्र पनि त्यही MeV भएको अर्डरको हुँदो रहेछ, उहाँको आर्गु थियो। यदि बाहिर हामीले कस्मिक सावरमा, कस्मिक रेसमा भएको पार्टिकलहरु अथवा हामीले बबल च्याम्बरमा कतै गरी हामीले कोलाइडर एक्सपेरिमेन्टमा कसै गरी 125 MeV भएको पार्टिकल हामीले जेनेरेट गर्न सक्यौं भने त्यो पार्टिकलको रिजिम भनेको स्ट्रङ फोर्स हुन्छ। त्यो पार्टिकल पोटेन्शियल युकावा पोटेन्शियल हुन्छ। अनि त्यो पार्टिकल पत्ता लगाइसकेपछि त्यो पार्टिकलको नेचर स्टडी गरेर युकावा थ्योरी, युकावा पोटेन्शियल भेरिफाई गर्न सकिन्छ। एक्सपेरिमेन्टल भेरिफिकेसन त चाहियो नि त, क्लाइन गोर्डनको सोलुसन मात्र निकालेर भएन। त्यसैले यो यस्तो खालको इनर्जी भएको पार्टिकल खोज्न सुरु भयो है। त्यो बेलासम्म डिस्कभरी भएको पार्टिकलहरु हेर्न थालियो। 1940s मा साइक्लोट्रोनमा काम गर्ने केही इन्जिनियरहरुले 125 MeV भएको पार्टिकलहरु क्लेम गर्नुभएको थियो। 1937 मै म्युन पार्टिकल, दिस इज leptonic particle, म्युन वाज डिस्कभर्ड इन कस्मिक रेज। सुरुमा चाहिँ नि यसको इनर्जी त्यति एरर बार धेरै थियो। सुरुमा के एज्युम गरियो भने यो पनि युकावा पार्टिकल हो एज्युम गरियो, तर पछि त्यही बेलामा नै अलिकति पछाडी 1940s तिर 41 तिर यसको इनर्जी 105 MeV हो भनेर क्याल्कुलेट गरियो है म्युनलाई। सबभन्दा पहिले 25 बै यही नै हो भनिन्थ्यो। फर्स्ट क्यान्डिडेट चाहिँ यो हो भनेर भनियो। त्यसपछि 46 मा गएर पायोन डिस्कभरी भयो।
पायोन को एनर्जी क्याल्कुलेट गरियो पायोन is meson that is kaon is also meson was discovered in cosmic rays having mass energy equivalent in the range 135 to 140 यो रेन्जमा जस्तो आयो पायोन later it was verified that pion to muon पछि थाहा हो पछि अस्ति नै हामीले डिस्कस गरेका थियौं पायोन टु म्युन डिके यो इलेक्ट्रोनिक डिके हो दुईटै इलेक्ट्रोन्सहरु है इलेक्ट्रोनको ग्रुपमा इलेक्ट्रोनिक ग्रुपमा इलेक्ट्रोन पछि पायोन हुन्छ पायोन पछि म्युन हुन्छ है so and conversion from pion to muon पछि पायोन हुन्छ pion to muon is possible and this plays an important role in replacing the low energy particle in the strong nuclear force यिनीहरुको डिके मा इन्भल्भ हुने फोर्स चाहिँ स्ट्रङ फोर्स हो भन्ने डिस्कसन भयो त्यो बेलामा तर हामीलाई थाहा छ स्ट्रङ फोर्स कन्फाइनमेन्ट प्रोसेसमा स्ट्रङ फोर्सको इन्भल्भमेन्ट हुन्छ तर डिके प्रोसेसमा स्ट्रङ फोर्सको हुँदैन विक फोर्सको हुन्छ ओके यसको एनर्जी कति हो भने क्याल्कुलेट गर्न खोजियो 140 यहाँ अगाडि भनेको थियो 140 आयो चार्ज पायोनको 140 हुन्छ न्यूट्रल पायोनको प्रोबब्ली 135 MeV हुन्छ र यसलाई यसको क्रिएसन पछाडीको मेटास्टेबल टाइम चाहिँ एक्सट्रिमली सर्ट हुन्छ 10 to the -8 probably हामीले अगाडि डिस्कस गरिसकेका छौं दिस इज न्यूट्रल पायोन is a combination of same quark and antiquark its energy is less than 140 तर जुन reduced Compton wavelength युकावाले इन्ट्रोड्युस गर्नुभएको थियो त्यसको चाहिँ 125 हो 125 को पेरिफेरीमा 105 MeV 135 MeV द पार्टिकल पाइयो 125 एक्ज्याक्टली भेटिया थिएन तर पनि 1435 लाई 40 लाई चाहिँ यो युकावाको फिल्डमा युकावा पार्टिकल हो भनेर डिस्कस गरियो बट इट वाज नट राइट यसरी किताबमा पनि बुकमा पनि डिस्कसन पाउनुहुन्छ अगाडि हामीले डिस्कस पनि गरेका छौं पायोन डिके इज इलेक्ट्रोनिक डिके प्योर इलेक्ट्रोनिक डिके सबै इलेक्ट्रोन्सहरु हो पायोनबाट म्युनमा जाने अनि न्यूट्रिनो दिस इज द म्युन न्यूट्रिनो एन्ड म्युन एन्टी न्यूट्रिनो यसरी यो रिएक्सनको प्रोबेबिलिटी एकदमै हाई हुन्छ अरु पनि इलेक्ट्रोनिक डिकेहरु पोसिबल छ सीधै इलेक्ट्रोनमा जान सक्छ तर प्रोबेबिलिटी एकदमै कम हुन्छ पायोन डिकेज टु इलेक्ट्रोन or positron with the emission of their neutrino counterpart. Okay, there is a very rare neutral pion decay. It's also possible. यी सबै डिकेजहरुमा इन्भल्भ हुने फोर्स वास्तवमा वीक फोर्स हो तर यो फर्मेसन हुने क्वार्क कन्फाइनमेन्ट हुँदाखेरिको इन्भल्भ हुने फोर्स चाहिँ स्ट्रङ फोर्स हो तर त्यो बेलामा जब चाहिँ युकावाले वर्कआउट गर्नुभयो 125 MeV भन्ने पार्टिकल खोजी गरियो त्यो बेलामा यो रिएक्सन्सहरुलाई स्ट्रङ फोर्स फिल्डले मेडिएट गरेको रिएक्सन भनेर भनियो धेरै पछि 1970s मा आएर कुरा क्लियर भयो strong force involved only during the confinement process not in the decay process these are electronic decays mediated by weak force rather than strong force okay यो फर्स्ट पार्ट जे त्यो बेलामा हिस्टोरिकली गरेको थियो त्यो कुरा हामीले डिस्कस गर्यौं क्लाइन गोर्डनबाट युकावा पोटेन्शियलको लागि युकावा पार्टिकल हाइपोथेटिकल पार्टिकलको एनर्जी कति हुँदो रहेछ त्यो एनर्जी भएको पार्टिकल त्यही एनर्जी भएको पार्टिकलको डिस्कसन कुन पार्टिकललाई क्यान्डिडेट जस्तो किसिमले हेरियो जबकि त्यो कुरा अहिले हामीलाई भएर क्लियर भएको छ युकावा फोर्स इज ट्रू His range is also true, but you have to find, or we have to go inside the nucleus to measure the nucleus भित्रको जब चाहिँ त्यहाँ भित्रको न्यूक्लियोनिक कन्फिगरेसनहरुको इन्फर्मेसन आयो र अरु पनि कुराहरु थाहा भयो त्यहाँ भित्रको स्ट्रङ फोर्सको हेमिल्टोनियनहरु कपलिङ कन्स्ट्यान्टहरु त्यसपछाडीबाट त्यहाँ थुप्रै पार्टिकलहरु हामीसँग छ अहिले स्ट्रङ फोर्स मेडिएटेड पार्टिकल्स ओके अब युकावा फोर्डको रिजिमको कुरा गरौँ डिस्कस limitations को र regime को पनि कुरा गरौँ कति क्षेत्रसम्म कहाँसम्म काम गर्छ describe Yukawa potential for bound orbits for nuclei and discuss the condition for neutrino फुत्केर बाहिर आउने कन्डिसन के हो क्लासिकल बन्ने कन्डिसन के हो ओके सबभन्दा पहिले बाउन्ड सिस्टम भित्र भएको पार्टिकलको काइनेटिक एनर्जी बाउन्डेड सिस्टम भित्र छ है त्यहाँबाट रेडियली आउटवर्ड तिर फुत्केर जान सक्दैन है त्यसैले यो सँग चाहिँ
त्यस्ता खालका पार्टिकलहरुसँग बाउन्ड्री सिस्टमको लागि कि त रेडियल काइनेटिक एनर्जी फुत्केर जाने हो भने पोसिबिलिटी यो छ रेडियल काइनेटिक एनर्जी, त्यही भित्रै घुमिरहने हो भने बाउन्डै भएर घुमिरहने हो भने काइनेटिक एनर्जी रोटेसन, यो दुईटा हो। ट्रान्सलेसन काइनेटिक एनर्जी त हुँदैन, हामीले त्यसलाई एकै ठाउँमा राखेको छौँ है। फर बाउन्डेड सिस्टम काइनेटिक एनर्जी इज गिभन बाइ दिस, रेडियल काइनेटिक एनर्जी विदिन दैट रेडियस, विदिन 1.5 फेम्टोमिटर, त्यहाँसम्म जाला, त्योभन्दा माथि जाँदैन है। र त्यो आफै पनि त्यो डल्लो आफै मुभ हुँदैन, किनभने ट्रान्सलेसन पार्ट यहाँ लिएको छैन। So this is for bounded system. Kinetic energy is this, and potential energy, you know, potential energy is given by Yukawa. If this bounded system is for the strong force, then the Hamiltonian of the system will be, this is for kinetic energy, and this comes from Yukawa. Minus K लेखिदियो, G square को ठाउँमा coupling constant K भनेर लेखिदियो, यो बुकको नोटेसन युज गरे, K by R exponential minus R by capital R. This is reduced Compton wavelength. R is constant. Depending upon the mass of the particle, Yukawa particle को mass यहाँ भित्र mass छ है। ओके, अब यसमा हेरौँ, यो पार्ट चाहिँ यो रेडियल काइनेटिक एनर्जी हो है, यो पार्ट चाहिँ काइनेटिक एनर्जी रोटेसन है। लेट अस assume that the nuclei is fixed. I mean, origin में राख्यो, nuclei is fixed. It has no radial motion. Fix गरेर राखिदियो भने त्यसको रेडियल मोसन चाहिँ नि एज सच होल न्यूक्लाई को रेडियल मोसन चाहिँ छैन, जीरो छ, फिक्स गरेर राखेको छ। देन द इफेक्टिभ पोटेन्शियल चाहिँ त्यहाँ भित्र रोटेट हुने, दिस टु टर्म्स आर कल्ड इफेक्टिभ पोटेन्शियल। V effective equals to Yukawa plus this kinetic energy of rotation. L is obviously angular momentum. Okay, अब फिक्स गरेर राखेको छ न्यूक्लाईलाई, फिक्स गरेर राखेको भनेको नेट फोर्स एक्टिङ अन द सिस्टम इज मिनिमम, टेन्स टु 0, फिक्स गरेर राखेको छ। त्यसबाट हामीले जुन मिनिमाको कन्डिसन छ नि, त्यो कन्डिसन युज गरेर रिलेसन निकाल्न सक्छौँ। इफ द नेट फोर्स एक्टिङ on the system is minimum, then the effective potential will be constant. How this? You know this. यो जुन इफेक्टिभ पोटेन्शियल छ नि, यसलाई हामीले डिफरेन्सिएट गर्यौं भने आर सँगसँगै जाँदाखेरि यो डिफरेन्सिएट 0 हुन्छ, किनभने यहाँ मैले पहिले यो अल नो दिस, नेगेटिभ ग्रेडियन्ट अफ पोटेन्शियल इज फोर्स, नेगेटिभ ग्रेडियन्ट अफ पोटेन्शियल इज फोर्स। इफ यू सब्स्टिट्युट दिस हियर, you get this is 0, and you also know d effective by dr equals to 0 because force is negative gradient of potential. Okay, so you have V effective, and now let's differentiate this. Differentiate गरेर relation निकाल, V effective and radial motion लाई हामीले C is off गर्यो, radial motion लाई हामीले drop गर्यो। यसलाई डिफरेन्सिएट गर्यो भने अब यहाँ R यहाँ छ, यहाँ छ, यहाँ पनि R छ, यहाँ टर्महरु तीनटा टर्म हुने भयो। यसलाई डिफरेन्सिएट गर्दा यसरी तीनटा टर्म हुँदै रहेछ। यसले स्क्वायर बाइ म्यु R क्यू, दिस इज माइनस K by R square exponential part, K by R, K by R I should say, or K prime by R exponential term equals to 0. अब यसबाट हामीले कमसेकम एंगुलर मोमेन्टमको लागि एउटा रिलेसन निकाल्नु, किनभने न्यूटोनियन लिमिटमा पनि जानु छ। सो लेट्स write expression for angular momentum, L square by mu equals to this. Let's say this is equation 4. Okay, हामीले के गर्यौं, हामीले सबभन्दा पहिले न्यूक्लियसलाई फिक्स गर्यौं, युकावा पोटेन्शियल त्यहाँ भित्र छ भन्यौ, अनि त्यसपछि त्यहाँ भित्र भएको पार्टिकलहरुको एंगुलर मोमेन्टम हुन्छ भन्यौ, रुल आउट गरेनौ त्यहाँ भित्रको युकावा पार्टिकल्सहरुको, अनि त्यसपछि काइनेटिक एनर्जी अफ रोटेसनको पार्ट जुन छ त्यसलाई लियौ, त्यो समेत राख्दाखेरि त्यसलाई इफेक्टिभ पोटेन्शियल भन्यौ। त्यसलाई हामी मिनिममको कन्डिसनमा डिफरेन्सिएट गरिरहेका छौं, एउटा रिलेसन आयो डिफरेन्सिएट गर्दा, दैट इज इक्वेसन 4। ओके, नाउ अगेन डिफरेन्सिएट इट, differentiating this V effective, यसैलाई हामीले यहाँ माथिसम्म आएकोलाई फेरि हामीले यही टर्म हो नि त, डिफरेन्सिएट गरायो, माइनस L स्क्वायर बाइ म्यु R क्यू K बाइ R, यो टर्म तीनटा टर्मलाई फेरि डिफरेन्सिएट गर्यो है। ओके,
अब यसलाई डिफरेन्सिएट गर्दाखेरि यो टर्म त एउटै हुने भयो यिनीहरू टर्म चाहिँ एडिसनल टर्म आउने भयो भनेको फेरि coefficient additional term 1 2 3 4 4 terms हुने भयो 3 terms ओके यसले एउटा नयाँ टर्म यहाँ पनि r छ यहाँ पनि r छ यसो दुईटा टर्म हुने भयो so you get this form ओके यसलाई अलिकति 3/r4 लाई बाहिर निकालेर यो l स्क्वायर बाइ म्यू को फर्ममा राख्न खोजे हो इट्स नथिङ यो फर्स्ट टर्मलाई मात्रै अलिकति प्ले गरे हो किनभने we have a relation हामीले जब एकचोटी डिफरेन्सिएट गरेका थियौं त्यो बेलामा हामीसँग l स्क्वायर बाइ म्यू को एक्सप्रेसन थियो त्यो एक्सप्रेसन यहाँ सब्स्टिट्युट गर्दियौ भनेर यो फर्ममा राख्या हो now we use equation 4 here and substitute this here and simplify it त्यसपछि हामी यसलाई सिम्प्लिफाई गर्छौं ओके र यसलाई सिम्प्लिफाई गर्दा आउने टर्म this is just I copied it here you have this form by already r so 1/r square 1/r this is the constant term which is reduced Compton wavelength and exponential part is all the time there should be there screening part त्यहाँनिर छ फेरि यसलाई यस्तो फर्ममा r स्क्वायर बाहिर निकाल्यौ यो खालको सिरिज जस्तो आयो 1 plus constant plus r minus r square and so on ओके फेरि हामीले यसलाई यो कस्तो हुँदो रहेछ भने यो r को क्वाड्रेटिक फर्ममा जाँदो रहेछ त्यसैले यो क्वाड्रेटिक फर्म जस्तो यहाँ हामीले लेख्यौं है यो r स्क्वायर क्यापिटल r स्क्वायर चाहिँ बाहिर गयो स्मल r चाहिँ भेरिएबल हो यो r चाहिँ रिड्युस कम्प्टन वेवलेन्थ ओके अब यो के हो डबल डेरिभेटिभ अफ इफेक्टिभ पोटेन्शियल डबल डेरिभेटिभ अफ इफेक्टिभ पोटेन्शियल भनेको नेगेटिभ ग्रेडियन्ट पोटेन्शियल त्यहाँ फर्स्ट राखिदियो भने के हुन्छ भने त्यो टर्म चाहिँ 0 अथवा 0 भन्दा बढ्ता हुनुपर्छ है त्यसले यहाँनिरको यो टर्म क्वाड्रेटिक फर्म छ नि यो यसले चाहिँ 0 पोजिटिभ भ्यालु दिनुपर्छ यसले पोजिटिभ भ्यालु दिनै पर्छ है म अहिले यहाँ देखाउँछु we will have a minimum value only if this is your term हामीले यसरी पाएको हो र यसमा फोर्स इज नेगेटिभ ग्रेडियन्ट अफ पोटेन्शियल मैले यसलाई फोर्सको फर्ममा लेख्न खोज्दाखेरि अगाडि यो माइनस d/dr लेख्नु पर्यो है फोर्सको फर्ममा लेख्दाखेरि हो र हामीलाई के थाहा छ भने फोर्स पर युनिट लेन्थ भनेको सर्फेस टेन्सन हो र यहाँ मैले डिस्टेन्सले मल्टिप्लाई माथि पनि गरे तल पनि मल्टिप्लाई गर्दिए भने फोर्स इन्टु डिस्टेन्स एनर्जी हुन्छ वर्क डन हुन्छ डिवाइडेड बाइ r स्क्वायर आउँछ त्यो सर्फेस एरिया आउँछ त्यसपछि त्यसरी हामीले डिस्टेन्सले मल्टिप्लाई गर्दिए भने त्यो एनर्जी डेन्सिटी हो वास्तवमा यो टर्म चाहिँ नि सर्फेस टेन्सन जस्तो अथवा एनर्जी डेन्सिटी जस्तो कसको त्यो रिजिमको लागि त्यो रिजिमको अप टु सर्फेस सम्मको ओके सो अब यो टर्म चाहिँ ओके अब यो टर्म यसले यो मिनिङफुल भ्यालु दिनको लागि यो क्वाड्रेटिक टर्म चाहिँ पोजिटिभ हुनुपर्छ यो पोजिटिभ हुने कन्डिसन के हुँदो रहेछ युकावाले त्यो यसको रुट्स निकाल्दा इन्ट्रेस्टिङ उहाँले के पाउनु हो भने दुईटा रुट्स हुन्छ एउटा रुट्समा चाहिने r को भ्यालु नेगेटिभ आउँछ r minus r times square root of 5 square root of 5 is greater than 1 यो चाहिँ नेगेटिभ आउँछ r नेगेटिभ चाहिँ पोसिबल हुँदैन r नेगेटिभ मिनिङलेस छ भनेर यसलाई फेरि ड्रप गर्नु र यो भ्यालु मात्रै उहाँले कन्सिडर गर्नु यो पोजिटिभ हुनको लागि चाहिँ यो भ्यालु r plus r square root of 5 2 divided by 2 यो मात्रै कन्सिडर गर्नु ओके र उहाँले के भन्नु भने r जुन हो नि न्यूक्लियर त्यो सर्ट रेन्ज फोर्स को अपर लिमिट त्यो लेस देन इक्वल्स टु r टाइम्स दिस फ्याक्टर भनेर लेख्नु हो दिस फ्याक्टर इज कल्ड गोल्डन रेशियो र म्याथमेटिक्समा डिफरेन्ट सिरिजहरुमा अलरेडी त्यहाँ गोल्डन रेशियोको इम्पोर्टेन्स चाहिँ धेरै थियो त्यसपछि त्यो म्याथमेटिशियन्सहरुसँग यो गोल्डन रेशियो कसरी आउँछ भन्ने कुरा डिस्कस भयो जियोस यो दिस इज रिड्युस कम्प्टन वेभलेन्थ र युकावा
फोर्स युकावा पोटेन्शियलको रिजिम त्यसको रेन्ज चाहिँ यो भन्दा कम हुनुपर्छ गोल्डन रेशियो टाइम्स आर भन्दा कम हुनुपर्छ भनेर एउटा लिमिट चाहिँ क्याल्कुलेट गर्नु बाउन्ड स्टेट लिमिट दिस इज रिक्वायर्ड कन्डिसन एट विच युकावा पोटेन्शियल रिमेन्स इफेक्टिभ इन द बाउन्डेड अर्बिट है अब यो R depends upon the mass of the particle यसमा मास भित्र छ त्यसैले मासमा डिपेन्ड गर्छ आरको भ्यालु एउटा पर्टिकुलर न्युक्लाइको लागि फिक्स होला न्युक्लाइमा भित्रमा पार्टिकुलरको लागि अर्को न्युक्लाइ छ भने आरको भ्यालु फरक फरक जान्छ है त्यही अनुसारले अनि यो 1 प्लस स्क्वायर रुट अफ 5/2 टर्म छ नि यो टर्म चाहिँ यसलाई हामीले क्याल्कुलेट गरे भने 1.6180 यस्तो खालको नम्बर आउँछ this is very fascinating and very popular in mathematics, not only in mathematics, also in life sciences. Life sciences golden ratio भन्छ यसलाई यो golden ratio को भ्यालु फर्स्ट टाइम फिजिक्समा आएको चाहिँ युकावाको कन्ट्रिब्युसनले आएको जबकि अहिले हामीलाई थाहा छ न्युट्रिनो अस्सिलेसनमा र क्वान्टम क्रोमोडायनामिक्सको सेभरल कोएफिसिएन्ट्सहरु गोल्डन रेशियोको टर्ममा गोल्डन रेशियो मल्टिप्लाइड बाइ सम टर्म अर डिवाइड बाइ सम टर्म आइरहेको हुन्छ यो रेशियो गाउसियन डिस्ट्रिब्युसन चाहिँ नेचरले फेभर गर्ने रेशियो भनेर क्लेम गर्न थालेको 1970 पछाडी ओके यो गोल्डन रेशियो तपाईहरु इन्ट्रेस्टेडहरुले यो फिबोनाकीज प्रब्लम भन्ने छ त्यसमा फिबोनाकीज प्रब्लम 100 वटा प्रब्लमहरुको लिस्ट हो म्याथमेटिक्समा त्यो प्रब्लम अहिले कम्प्लिटली सल्भ भइसकेको छैन 35 प्रब्लम प्रोबब्ली बाँकी छ सल्भ हुन त्यही प्रब्लमहरुमा एउटा मेन प्रब्लम चाहिँ probably first or second problem is regarding the importance of or the limit of or the generalization of this ratio, how this ratio comes. You may just भने यो रेशियो चाहिँ यो हाम्रो फिजिक्समा धेरै ठाउँमा अहिले गोल्डन रेशियोहरु आउँछ you have studied in solid state physics you have studied Penrose tiling means five-fold rotation symmetry does not exist भनेर भन्नुभएको थियो पहिले तर पेनरोजले जुन कुरा इन्ट्रोड्युस गर्नुभयो नि क्वाजी क्रिस्टलको केसमा क्वाजी स्टेटमा गयो भने चाहिँ फाइभ-फोल्ड रोटेशनल सिमेट्री एक्जिस्ट गर्छ र हामी किटलमा हाम्रो जुन कुरा हामी प्रोबब्ली ब्याचलर लेभलमा तपाईहरुले पढ्नुहुन्छ फाइभ-फोल्ड रोटेशनल सिमेट्री डज नट एक्जिस्ट भनेर त्यो कुरा रङ हो पेनरोजले त्यसलाई गरिसक्नु भएको छ तपाईहरुलाई थाहा होला त्यस्तै न्युट्रिनो मिक्सिङ एंगल न्युट्रिनोजहरु डिफरेंट टाइप्सको हुन्छ तिनीहरु मिक्स भएर तिनीहरुको मास आइगन स्टेटहरु चेन्ज हुन्छ न्युट्रिनोको पर्सनालिटी कन्स्ट्यान्ट ड्याशिङ छैन न्युट्रिनोको पर्सनालिटी चाहिँ डिसअर्डरमा चल्छ न्युट्रिनोको पर्सनालिटी चेन्ज हुन्छ आइगन स्टेट पनि चेन्ज हुन्छ सो मिक्सिङ अफ न्युट्रिनोज भनेर भन्छौं यो फोर्थ सेमेस्टरमा हामी पढ्छौं यो यसमा पनि गोल्डन रेशियोको इम्पोर्टेन्स छ क्वान्टम फेज ट्रान्जिसन पिक्सेल्स अफ क्वान्टम कम्प्युटिङ धेरै अरु कुराहरुमा पनि गोल्डन रेशियो आउँछ तर लाइफ साइन्समा चाहिँ धेरै कुराहरुमा गोल्डन रेशियो आउँदो रहेछ डिफरेन्ट रेशियोहरु गोल्डन रेशियो रहेछ यो डिवाइडेड बाइ यो गर्दियो भने ठ्याक्कै एक्ज्याक्टली यो भ्यालु आउने त्यस्तै इभन लाइफसँग जोडेको कुराहरुमा पनि लिप्सहरुको पनि जुन खालको हुन्छ नि यहाँबाट बिस्तारै यो डिस्टेन्स घट्दै जान्छ कुन रेसमा घट्दै जान्छ भन्ने स्टडी गरे भने ठ्याक्कै गोल्डन रेशियो हुन्छ सो नेचर फेभर्स गोल्डन रेशियो भनेर भन्छौं इन्सेक्ट्सहरुको डिफरेन्ट पोर्सनहरुको इभन हाम्रो बडीमा पनि डिफरेन्ट पोर्सनहरुको रेशियो चाहिँ एक्ज्याक्टली गोल्डन रेशियो हुन्छ धेरै हाम्रो बडीमा एकदम टिथ भित्र दाँतमा त एक खालको साइन्स नै छ गोल्डन रेशियो साइन्स भनेर त्यहाँ थुप्रै खालको हाम्रो बडीहरुमा भनिन्छ अबाउट मोर देन 200 गोल्डन रेशियोजहरु छ डिफरेंट proportion exactly यही भ्यालु छ त्यसैले युकावाले फर्स्ट टाइम न्युक्लियसको रिजिमको लागि गोल्डन रेशियोको फ्याक्टर गोल्डन रेशियो टाइम्स the that r which depends upon mass यो उहाँले क्याल्कुलेट गर्नुभएको थियो okay now just go to the Newtonian limit try to go to the Newtonian limit हामीले यो इक्वेसन 4 लेखेका थियौ एल स्क्वायर को लागि एक्सप्रेसन लेखेका थियौ एकचोटी डिफरेन्शिएट गर्दाखेरि यो एक्सप्रेसन लेखेका थियौ एल स्क्वायर म्यू इक्वल्स टु kr टाइम्स दिस फ्याक्टर एक्सपोनेन्शियल माइनस r बाइ क्यापिटल r यो टर्म लेखेका थियौ
यसैबाट यहाँ एङ्गुलर मोमेन्टम छ त्यसैले अब न्युटन लिमिटमा जान सकिन्छ यसैले मैले यो पार्टलाई चाहिँ एक्सपान्ड गरेँ धेरै हायर अर्डरमा गइन किनभने यो आफै सानो हो आर नै सानो हो आर ठुलो हो माथि सानो हुन्छ दिस इज भेरी स्मल सर्ट रेन्ज फोर्सको लागि हो द्याट्स वाइ आर स्क्वायर इज सफिसियन्ट अर्को पनि टर्मले आर क्यू हुन्छ त्यसलाई नेग्लेक्ट गर्छु त्यसपछि यसलाई एप्रोच इन्टु ए माइनस बी यसरी हामीले लेख्यौँ भने अब यसलाई हामीले सर्टेन लिमिटमा राख्यौँ भने लेट्स से आर इज भेरी भेरी स्मलर देन दिस क्यापिटल आर means the regime of or the size of radius of nucleus is very very small or say the r which is the reduced quantum wavelength is much larger than r यो लिमिटमा यदि काम गर्यो भने चाहिँ न्युटनियन लिमिटमा पुग्छ okay because L square by mu is kr if you apply this if you say size of the nucleus is extremely tiny then reduced quantum wavelength of that Yukawa particle then your condition if you have this sort of condition then L square by mu goes to kr this is the Newtonian limit okay अब अर्को क्लासमा हामी यो क्लाइन गोर्डन इक्वेसन हामी सकाउँछौँ यो क्लास अलिकति लामो गर्छु म किनभने हामी न्युमेरिकलहरु पनि बाँकी रहेको न्युमेरिकलहरु यो क्लासमा गर्छौँ क्लाइन गोर्डन पार्टको केही न्युमेरिकलहरु एक्सरसाइज केही गराउँछु आज 5th क्लास हो 6th क्लास हो युजुअली 7th मा गर्ने गर्थ्यौं 6th मा हामी यो न्युक्लियर यो क्लाइन गोर्डन पार्ट चाहिँ हामी कम्प्लिट गर्छौं हाइड्रोजन एटम प्रब्लम सल्भ गरेर त्यसपछि हामी डिरेक्ट इक्वेसन सुरु गरिहाल्छौं okay now I have 10 minutes left if you have any questions केही क्वेशन्सहरु केही कुराहरु छ भने मैले ह्यान्ड राख्छु तपाईहरु अनम्युट गरेर सोध्न सक्नुहुन्छ अथवा केही आर्गुमेन्टहरु अथवा केही कुराहरु छ भने सोधौं अहिले अलिकति समय छ हामी डिस्कस गर्ने भए अहिले सम्म हामीले के गरिरहेका छौं भने एकदम सजिलो रिलेटिभिस्टिक स्पेशल थ्योरी अफ रिलेटिभिटीको इक्वेसनलाई युज गरिरहेका छौं त्यो युज गरेर फर्मुलेट गरेको इक्वेसन हो त्यो रिलेसन त्यो इक्वेसनले चाहिँ इलेक्ट्रोनलाई होइन कि अथवा भनौं फर्मुलालाई होइन कि बोजोनको लागि एड्रेस गर्दो रहेछ बोजोन पनि पर्टिकुलर टाइपको बोजोन चार्ज्ड बोजोन फ्री बोजोन त्यसको प्लेनो टाइपको सोलुसन होस् अब हाइड्रोजन एटम प्रब्लममा गएपछि हामी अर्को क्लासमा देख्छौं सेन्ट्रल पोटेन्शियल युज गर्दाखेरि हाइड्रोजन एटम प्रब्लम हाइड्रोजन एटममा जुन लाइनहरु आउँछ हाइड्रोजनको स्पेक्ट्रममा त्यो लाइनहरुलाई एक्सप्लेन गर्न कतिको सक्छ केही लाइन फाइन स्ट्रक्चरसम्म त एक्सप्लेन गर्छ जुन त अलरेडी भेक्टर एटम मोडेलले गरेको थियो समरफोल्ड मोडिफिकेसन सम्म यसले गर्न सक्छ त्यसपछि नयाँ कुरा दिनै सक्दैन नयाँ कुरा जुन दिन्छ नि त्यो दिएको कुरा रिलेटिभिस्टिक करेक्सन भन्दा उले दिएको भ्यालु यति ठुलो छ तर रिलेटिभिस्टिक करेक्सनमा चाहिँ एकदम सानो there is a big inconsistencies so that's why hydrogen atom problem cannot be solved using Klein Gordon equation त्यो गर्न नसकेपछि क्लाइन गोर्डनले डिक्लेयर गर्नुभयो my relation my equation is not for the formulas it's for something else तर त्यो समथिङ एल्स चाहिँ उहाँहरुले डिस्कभरी गर्नु भन्दा पनि कन्जुगेसन प्रपर्टी लगाएको कुराहरु पछि उहाँको कन्टेम्पोरेरीहरुले युकावाहरुले यसको इम्पोर्टेन्स देख्नु विभिन्न टर्महरु त्यसबाट आए अब यसपछि हामी चाहिँ डिरेक्ट इक्वेसनमा जान्छौं डिरेक्ट इक्वेसनमा जाँदाखेरि यो डिरेक्ट इक्वेसनलाई भन्ने गरिन्छ इट्स मोस्ट स्ट्रंगेस्ट पार्ट अफ फिजिक्स भन्ने गरिन्छ है त्यसमा एकदमै इन्ट्रेस्टिङ र त्यसमा धेरै रिगोरस कुराहरु छन् वर्कआउटहरु पनि धेरै छन् त्यो तपाईहरु धेरै गर्नु होला ओके के क्वेशन छ सर त्यो फ्याक्टोरियल सिमेट्रीको बारेमा भन्नु हुँदै थियो नि अरुमा नर्मली एक्जिस्ट नगर्ने तर क्वाजी क्रिस्टलहरुमा एक्जिस्ट गर्ने जस्तो कुरा गर्नु भयो नि सर पेरियोडिसिटी ल्याग भयो भने त्यसलाई क्रिस्टल भन्न पाइन्छ ए क्रिस्टलको ट्रेडिसनल डेफिनेसनमा चाहिँ नि पेरियोडिसिटी क्रिस्टललाई चाहिँ क्वाजी क्रिस्टल इन्ट्रोड्युस गरिएको थिएन
है टाइलिङमा चाहिँ नि टाइलिङको सप्लिमेन्ट टाइलिङ भनेर इन्ट्रोड्युस गरिएको थिएन पेनरोजले सबभन्दा पहिला इन्ट्रोड्युस नगर्नुसम्म क्लासिकल सलिड स्टेट टाइपको थियो त्यो सलिड स्टेट किटलले त्यो कुरा किटलले लेख्नु भएको छ किटलको बुकमा 5-fold रोटेशनल सिमेट्री डज नट एक्जिस्ट लेख्नु भएको छ जबकि त्यही नै तपाईलाई क्लासमा पढाउँदा पनि प्रोबब्ली टिचरहरूले भन्नु पर्यो भने हुनुपर्छ भन्नै पर्छ क्वाजे क्रिस्टलले पनि सिमेट्री एक्जिबिट गर्छ सिमेट्री एक्जिबिट गर्छ तर त्यो कुन लिमिटमा गर्छ कुन कन्डिसनमा गर्छ भन्ने चाहिँ दायरा चाहिँ अलि फरक भएर त्यसै त्यहाँ पनि त्यो कन्भर्सन जुन छ नि क्वाजे क्रिस्टल डिफरेन्ट टाइप्सको हुन्छ 5-fold मा नजाऊ न अनि हायर अर्डरमा जाँदाखेरि त्यहाँनिर पनि सर्टेन ट्रान्सफर्मेसनको लागि सर्टेन फ्याक्टर हुन्छ त्यहाँनिर गोल्डन रेसियोहरू निस्कियो गोल्डन रेसियोहरूको इम्पोर्टेन्समा मैले त्यो राखेको त्यसै अहिले क्युबिटको कुरा गर्छौँ क्वान्टम कम्प्युटरको क्युबिटले त यो 0-1 बाइनरीलाई त भताभुङ्ग गरिदिएको छ है कन्टिन्युअसमा लगिदिएको छ नि त यसले त क्युबिटले त के भन्छ भने इन्ट्रेस्टिङ कुरा बाइनरीमा 0 र 1 हुन्थ्यो नि त्यो दुईटा क्वान्टम स्टेट हो सपोज psi1 psi2 त्यो दुईटाको लिनियर सुपरपोजिसन पोसिबल छ भन्छ लिनियर सुपरपोजिसन पोसिबल छ भन्छ है अनि त्यो क्युबिटको पनि जेनरलाइजेसनले चाहिँ अब डिटेलमा त मैले पढाएको छैन हेरेकै छैन बुझेकै छैन है तर पनि त्यहाँ पनि त्यो जेनरलाइजेसनमा चाहिँ नि यो गोल्डन रेसियो आउँछ गोल्डन रेसियो चाहिँ सिमेट्रीको एउटा पार्ट हो भन्ने गरिन्छ म्याथमेटिक्समा थ्योरमहरु छ फेबोनाकीज प्रोपोर्सन अथवा फेबोनाकीज प्रब्लममा गोल्डन रेसियो इन्क्लुड नभइकन यस्तो खालको थ्योरमहरुले सिमेट्री प्रपर्टी देखाउनै सक्दैन भन्ने उहाँको थ्योरम त हैन लिमा भन्नु भन्छौं क्या र जोस त्यो एडभोकेसी त्यतातिरबाट छ कुनै नम्बरले यदि इम्पोर्टेन्स पाएको छ भने हामी पाई भन्ने गर्छौं म्याथमेटिशियनहरुले पनि पाई भन्ने गर्छन् सिमेट्रीको लागि पाई कति इम्पोर्टेन्ट छ हाम्रो फिजिक्सको नियम लजहरुमा हेरौं न 4 पाई 2 पाई 1/4 पाई पाई मात्रै डिफरेन्ट लजहरुमा छ नि त्यो के को लागि हो तपाईलाई थाहा छ किन त्यो आयो पाइजहरु अनि त्यस्तै फेबोनाकीको रेसियो यो के रे गोल्डन रेसियोको पनि इम्पोर्टेन्स त्यस्तै रहेछ अलिकति हायर अर्डरमा गयो भने सर सर त्यो हामीले एसटीआर मा जुन एनर्जीको एक्सप्रेसन छ नि हैन यो एनर्जी र मोमेन्टम भनेको एउटा फिजिकल दुईटा फिजिकल क्वान्टिटीहरु हुन् अनि यसमा हामीले क्वान्टम मेकानिक्सको हामीले एनर्जीको अपरेटर र मोमेन्टम अपरेटर हामीले घुसायौं के सर अपरेटर भनेको एउटा अपरेटर हो एउटा फिजिकल क्वान्टिटी त होइन अनि त्यसरी घुसाउन मिल्छ र सर मैले यही नबुझेको अब यसबाट हामीले जुन रिजल्ट निकाल्यौं नि हैन अब यसले धेरै कुरा रङ पनि दिइरहेछ जस्तै यसले एसटीआर को आर्गुमेन्ट सटिस्फाई गरेन यसले क्वान्टम मेकानिक्स आर्गुमेन्ट सटिस्फाई गरेन कुनैमा सटिस्फाई गर्यो कुनैमा गरेन मैले भनेको सर यस्तो यसरी इन्सर्ट गर्न मिल्छ र सर इन्सर्ट गर्न इन प्रिन्सिपल चाहिँ अब सेटिस्फाई कति के गर्यो लिमिटेसन क्लाइन गोर्डनको आफ्नै खालको छ अचिभमेन्टहरु पनि छ त्यसैले पढिएको अचिभमेन्टहरु त्यसमा नभइदिएको भए हाम्रो कोर्समै आउँदैन थियो है क्लाइन गोर्डन नपढिकन अगाडि बढ्न नसकिने तर गर्न मिल्छ कि मिल्दैन भन्ने क्वेशनमा चाहिँ गर्न मिल्छ किनभने त्यो अपरेटर तपाई इन्ट्रोड्युस गरेपछि नि स्टेट डिफाइन गर्नुपर्छ क्वान्टम स्टेट डिफाइन गरेर त्यो स्टेटले वेभ फंक्सन आर्बिट्रेरी वेभ फंक्सन राखे भने अपरेटर इन्ट्रोड्युस गर्न सकिन्छ आर्बिट्रेरी वेभ फंक्सनले चाहिँ त्यो अपरेटरको लागि चाहिँ आइगन भ्यालुहरु निकाल्नु पर्छ निक्लियो आइगन भ्यालु रियल भइदियो भने त अपरेटरले काम गर्यो नि त त्यसै घुसाउन मिल्छ भाइ तर त्यसलाई घुसाउने मात्रै आर्बिट्रेरी केट नलिने स्टेट क्वान्टम स्टेट डिफाइन नगर्ने भने चाहिँ मिल्दैन किन अपरेटरले आफैले त बोल्दैन नि आफू मात्रै अपरेटरलाई बोलाउनको लागि त स्टेट चाहियो क्वान्टम स्टेट चाहियो अनि त्यो इक्वेसनले चाहिँ इल्ड गर्नु पर्यो कुनै कुरा मेजरेबल कुरा इल्ड गर्नु पर्यो आइगन भ्यालु निकाल्नु पर्यो त्यसैले उहाँले त्यो इन प्रिन्सिपल अपरेटर पहिले e स्क्वायर इक्वल्स टु फर्मुलामा राख्नुभयो त्यसपछि क्वान्टम स्टेट लिनु ही वाज राइट तर त्यसको जुन इम्प्लिकेसन्सहरु आयो त्यो उहाँले इन्टरप्रेट उहाँले जबरजस्ती फर्मुलाको लागि कोसिस गर्नुभयो यहाँसम्म कि हाइड्रोजन एटम प्रब्लम सल्भ गर्न पनि जबरजस्ती नै लिएर जानुभयो नि त जब उहाँलाई पहिले नै थाहा भइसकेको थियो
भनौँ न पहिले नै थाहा भइसक्यो उहाँको भित्रको स्ट्रङ के थियो भने यसले फर्मुला नै डिल गर्छ जबकि त्यो जब आइसो स्पिनमा गयो नि स्पिन पलिस्पिन म्याट्रिसेस इन्भल्भ भएको हेमिल्टनै उहाँले बनाउन सक्नुभयो है त्यसो हुँदा आइसो स्पिनमा गयो आइसो स्पिनमा गइसकेपछि उहाँको त्यो पेपरहरू पनि हेऱ्यो भने आइसो स्पिनमा उहाँले इमिडिएटली गर्नुभएको छ वर्कआउट त्यस पछाडि सेन्ट्रल पोटेन्सियल प्रब्लममा आउनै नआउनु पर्ने तर उहाँ त्यहाँसम्म पनि आउनु त्यस पछाडि पनि समरफोल्डको जुन एक्सटेन्सन छ नि हाइड्रोजन एटम प्रब्लमको त्यहाँसम्मको रिलेसन उहाँले ठ्याक्कै ल्याउनु भएको छ क्लाइन गोर्डन इक्वेसन युज गरेर अनि त्यसपछि उहाँले त्यहाँ स्टप गरेर के भन्नु हो भने दिस एग्रिज विथ समरफोल्ड मोडिफिकेसन of vector atom model. That's why if this equation works for fermions. भन्नुभयो है त्यसपछि उहाँको कन्टेम्पोरेरी उहाँको कलिगहरूले बिस्तारै र त्यो बेलामा इन्ट्रेस्टिङ कुरा के छ भने त्यो बेलासम्म जुन बेला उहाँले सेन्ट्रल पोटेन्सियल प्रब्लमहरू गर्नुभएको थियो त्यो बेलासम्म डिरेक्ट इक्वेसन पब्लिस गरिसक्नु र तपाईँले त्यो भनेको कुरा चाहिँ क्वान्टम कहीँ पनि हामीले अपरेटर कुनै पनि रिलेसनमा यदि त्यहाँनिर फिक्स्ड सोरिन्जर पिक्चरको लागि एप्लिकेबल हुने फिक्स अपरेटर छ भने त्यो अपरेटर इन्सर्ट गर्न सक्छौँ यदि हामीले क्वान्टम स्टेट डिफाइन गरेर त्यो क्वान्टम स्टेट अनुसारले त्यो अपरेटरले अपरेट गराएर आइगन भ्यालु निकाल्न सक्छौँ आइगन भ्यालुले पनि प्रोपर्टिज अभियसली अपरेटरले पनि प्रोपर्टिज सेटिस्फाई गर्नु पर्यो हर्मिसियन अदरवाइज जे छ जहाँ पनि सक्छौँ अब अहिले फिल्डमा हामी कुरा गर्दाखेरि त्यस्तै कुराहरू कतिपय ठाउँहरूमा आउँछ त्यहाँ हामी अपरेटर पसाउँछौँ तर त्यो अपरेटर चाहिँ सोरेन्जर पिक्चरको अपरेटर हुँदैन कि हाइजनबर्ग पिक्चरको हुन्छ तपाईँलाई थाहा छ हाइजनबर्ग पिक्चरमा चाहिँ अपरेटर टाइम सँगसँगै इभल्भ हुन्छ अपरेटर डिपेन्ड्स अपन टाइम सोरेन्जरमा चाहिँ टाइमसँग डिपेन्ड हुँदैन वेभ फङ्सनमा डिपेन्ड हुन्छ एकदम राम्रो क्वेसन भयो क्लाइन गोर्डन इक्वेसन पढ्दाखेरि नि हामीले क्लाइन गोर्डनको जति पनि डेरिभेसनहरू छ त्यो सबै पढ्दा हामी त्यही भित्र बसेर त्यही क्लाइन गोर्डनले गरेको कुरा एकदम सही हो भनेर त्यही भित्र खुत्रुक्क बसेर सबै मानेर पढ्नु हुँदैन साइडमा बाहिर बस्नुपर्छ किनभने त्यहाँनिर करेक्ट कुराहरू पनि छन् इनकरेक्ट कुराहरू पनि छन् अहिलेको कन्टेक्स्टमा हेर्नुपर्छ त्यसलाई केयरफुली तर डिरेक्ट इक्वेसनमा चाहिँ भित्रै बसेर गर्दा हुन्छ डिरेक्टको पार्टमा भित्रै बसेर गर्दा हुन्छ तर त्यहाँ त्यसले पनि हरेक कुरा बोल्छ क्लाइन गोर्डनको कुराहरूको लिमिटेसनको कुराहरू बोलिरहेको हुन्छ हरेक कुरा अहिले हामीले डिस्कस गरेका कुराहरूमध्ये अरू पनि केही कुराहरू छन् क्लाइन गोर्डनको जुन कोर्समा छैन उहाँ फेल हुनुभएको है त्यो कुराहरू पनि जस्तै अनसर्टेन्टीको कुरा पनि उहाँले वर्कआउट गर्नु यो अनसर्टेन्टी क्लाइन गोर्डनबाट पनि निस्किनुपर्छ भनेर कोर्समा राखिएन कुनै पनि स्ट्यान्डर्ड साकुराईको बुकमा छ फेनोमेनल लेक्चर सिरिजमा धेरै डिस्कस गरेको छ क्लाइन गोर्डनको अरू वर्कआउटहरूको हाम्रो बुकमा चाहिँ छैन हाम्रो बुकमा त यो अग्रवाल प्रकाशमा त खास गरी अलि म्याथमेटिक्स मात्रै छ कन्सेप्चुअल कुरामा चाहिँ अग्रवाल प्रकाशले केही कुरा लेखिदिँदाखेरि केही गडबड त हुने होइन भन्ने किसिमले ल्याङ्ग्वेजै लेख्नलाई एकदम कन्जुसाइ गरेको छ कि र कहीँ तपाईँ थट्स यही अहिले नै म नै एक्सप्लेन गर्छु डिरेक्टमा गइसकेपछि कहीँ क्लाइन गोर्डनले लेखेको कुरा रङ कुरा हामी करेक्ट गर्न लाउँछौँ डिस्क्रिप्सन रङ छ अर्को साकुराईले अथवा अरू किताबले त्यसलाई मेन्सन पनि गरेका छन् खास गरी तर त्यो उसमा हो क्या स्क्याटरिङमा हो क्या पार्टिकल फिजिक्स पढ्नुहुन्छ तपाईँ पार्सियल वेभ मेथडमा जस्तो लाग्छ ओके अहिले मैले स्टप गरेँ है अब 2 दिनमा हामी भोलि त गर्दैनौँ अर्को दिन हामी क्लाइन गोर्डन कम्प्लिट गर्छौँ त्यसपछि डिरेक्टमा गयो भने अनि बल्ल आनन्द हुन्छ कमसेकम एउटा च्याप्टर सक्यो ओके अहिले मैले स्टप गरेँ है सुन्नु न सर ए नमस्ते जनकजी म फोन गर्छु हस्